तपाईहरु पनि आफ्नो मोबाइलको सेटिङ भित्र आफ्नो गर्लफ्रेन्डको फोटो वा आफ्नो श्रीमतीको फोटो या आफूलाई मन परेको कुनै पनि व्यक्तिको फोटोलाई राखेर आफ्नो मोबाइललाई चाहिँ अरूको मोबाइल भन्दा एकदमै युनिक प्रकारको लुक्स दिन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, किनभने आज म तपाईलाई बताउने छु आफ्नो मोबाइलको सेटिङ भित्र आफूलाई मन परेको कुनै पनि व्यक्तिको फोटो कसरी राख्ने भन्ने बारेमा म तपाईलाई पूरा डिटेलका साथ बताउने छु। सुरुवात गर्नुभन्दा पहिला म तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाउनुहोस्। सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोस् र त्यहाँ गएर क्लिक गर्नुहोस् र त्यसपछि तपाईको मोबाइलमा प्ले स्टोर ओपन हुनेछ र त्यहाँ सबैभन्दा माथि र तपाईहरुले एउटा सर्च बार देखिरहेछ। यो सर्च बारमा तपाईहरुले एकचोटी क्लिक गर्नुहोस्। यसरी तपाईले क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ टाइप गर्नुपर्ने हुन्छ डिजाइनर टुल्स। यसरी तपाईहरुले डिजाइनर टुल्स भनेर टाइप गरिसकेपछि यसलाई सर्च गर्नुहोला। यसरी तपाईले सर्च गरिसकेपछि अब यहाँ विभिन्न एप्लिकेसन्सहरु ओपन हुनेछ। त्यो मध्येमा सबैभन्दा फर्स्टमा यहाँ तपाईले डिजाइनर टुल भन्ने देख्दै हुनुहुन्छ, यसमा क्लिक गरेर ओपन गर्नुहोस्। यहाँ मैले अलरेडी इन्स्टल गरेको हुनाले ओपन आएको छ, तपाईहरुकोमा इन्स्टल भनेर आउनेछ। यहाँ तपाईले इन्स्टल गर्नुहोला र त्यसपछि इन्स्टल भइसकेपछि तपाईले यसलाई ओपन गर्नुहोला। जस्ट अ सेकेन्ड तपाईहरुले वेट गर्नुहोस् र त्यसपछि यो एप्लिकेसन्स ओपन हुनेछ। सबैभन्दा तल हेर्नुहोस्, यहाँ तपाईले देख्दै हुनुहुन्छ मोकअप ओभरले, यसमा तपाईले एकचोटी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि अब फेरि तपाई सबैभन्दा माथि र दाहिने साइडको यो माथि र तपाईले देख्दै हुनुहुन्छ यो अफ छ, यसलाई अन गरिदिनुहोस्। र यसरी अन भइसकेपछि अब तपाईहरुले फेरि यहाँ तपाईले देख्दै हुनुहुन्छ पोर्ट्रेट मोडमा छ यो, यसमा भएको यो प्लस चिन्हमा तपाईले एकचोटी क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसकेपछि अब तपाईको मोबाइलको ग्यालरी खुल्नेछ र तपाईले आफ्नो मोबाइलको ग्यालरीलाई ओपन गरेर आफूलाई मन परेको कुनै पनि फोटो या तपाईको गर्लफ्रेन्ड होस् या तपाईको श्रीमती या कुनै पनि आफूलाई मन परेको फोटो तपाईले यहाँ राख्न सक्नुहुन्छ। यसरी तपाईले फोटोलाई एड गरिसकेपछि अब तपाईले यहाँ देख्दै हुनुहुन्छ ओपासिटी। यो ओपासिटीले तपाईले एड गरेको फोटोलाई कति बार ब्राइट राख्ने हो र कति बार डार्क राख्ने हो भन्ने कुरा तपाईले यहाँबाट बढाएर घटाएर आफूलाई चाहे अनुसारको राख्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले यहाँ दोस्रो नम्बरमा देख्दै हुनुहुन्छ भर्टिकल अलाइन। यो भर्टिकल अलाइनले तपाईले एड गरेको पिक्चर एडजस्ट भएर बसेको छैन भने यसलाई बढाएर घटाएर तपाईले मिलाएर राख्न सक्नुहुन्छ। यसरी तपाईले यो काम गरिसकेपछि अब तपाईले ब्याक गरेर आफ्नो मोबाइलको सेटिङलाई ओपन गरेर हेर्नुहोस् र त्यसपछि तपाईको यो फोटो एड भएको छ कि छैन भनेर तपाईले देख्न सक्नुहुनेछ। र फाइनली यहाँ फोटो एड भइसकेको छ फ्रेन्ड्स राम्रोसँग।